गोर्खाली स्मोकी सुकुटी फ्राई नागाल्यान्ड स्टाइलमा आज म हजुरहरूलाई घरमै सजिलैसँगले तेल नहालिकन बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमरपन्ची फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो नागाल्यान्ड स्टाइलमा बनाएको स्मोकी सुकुटी चाहिँ एकदमै हेल्दी हुन्छ र यसलाई हजुरहरूले बिना तेल नै सजिलैसँगले बनाउन सक्नुहुन्छ र चाहनुभयो भने 2 चम्चा तेल हाल्दा पनि हुन्छ। मैले सुरुमा स्मोकी सुकुटी लिएँ 150 ग्राम। यो मैले काठमाडौँको खिचा पोखरी एरियातिर किनेकी हुँ। सजिलैसँगले हजुरहरूले किन्न पाउन सक्नुहुन्छ। र त्यसपछि मैले धनियाँ लिएकी छु त्यस्तै 50 ग्राम जति। साथसाथै एउटा प्याज चाहिन्छ, हरियो खुर्सानी 3 वटा र रातो र पाकेको गोलभेडा वा चेरी टोमेटो चाहिँ मैले 4 वटा लिएँ। साथसाथै हामीलाई चाहिन्छ रातो धुलो खुर्सानी 1 चम्चा। तेल चाहिँ लिनु भए पनि हुन्छ, नलिनु भए पनि हुन्छ। नुन मैले आधा चम्चा लिएँ, स्वादअनुसार लिन सक्नुहुन्छ। जिराको धुलो आधा चम्चा र बेसार आधा चम्चा लिएकी छु। तेल राख्नुभयो भने चाहिँ तोरीको तेल राख्दा मिठो हुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट यो धनियाँको जरालाई मैले लिएकी छु एकदमै राम्ररी सफा गरेर। साथसाथै लसुन 3 वटा लिएँ। धनियाँको जरा चाहिँ मैले 15 ग्राम जति लिएकी हुँ। एकदम राम्ररी पखालेर लिनुहोला। तातो पानीमा 5 मिनट जति हामीले 5 देखि 10 मिनटसम्म यसरी डुबाउन सक्नुहुन्छ। यो स्मोकी सुकुटीलाई धेरै लामो समय चाहिँ नडुबाउनु होला। त्यसपछि यो सफ्ट भइसकेपछि चक्कुले काट्नु भए पनि हुन्छ। मैले चाहिँ हातैले यसरी सानो सानो पिस गरेँ। नागाल्यान्ड स्टाइलमा बनाउँदाखेरि चाहिँ हामीलाई चाहिँ गोलभेडा चाहिँ सकेसम्म रातो र पाकेको वाला नै चाहिन्छ। गोलभेडा चाहिँ जति मजाले पाकेको र चेरी टोमेटोज टाइपको भयो त्यति नै टेस्टी हुन्छ हाम्रो रेसिपी चाहिँ। हेर्नुहोस् है त। र यो रेसिपी चाहिँ बालकदेखि वृद्ध वृद्धासम्म सबैले मन पराउने रेसिपी पनि हो। र सुकुटी भन्ने बित्तिकै मलाई चाहिँ बफ सुकुटी एकदमै मनपर्छ। हजुरहरूले कुनै पनि सुकुटी यही तरिकामा बनाएर खान सक्नुहुन्छ, तर स्मोकी सुकुटी अलि बढी मिठो हुन्छ। त्यसपछि 1 कप जति पानी मैले यसरी राखेँ एउटा प्यानमा। यसमा म अघिको धनियाँको एकदम राम्ररी सफा गरेको जरालाई राख्दैछु। धनियाँ भन्दा पनि धनियाँको जरा एकदमै टेस्टी हुन्छ। त्यसपछि लसुनलाई यसरी चप गरेर राखेँ। यो जरा राख्दा एकदमै टेस्टी पनि हुन्छ। नुन राख्नु होला स्वादअनुसार। मैले चाहिँ आधा चम्चा राखेकी छु किनभने यो सुकुटीमा अलरेडी मसला छ। 4 वटा जति गोलभेडा राखेँ। त्यसपछि अघिको सुकुटीलाई राखिदिएँ मैले। यसलाई हल्का बोइल हुन दिनुहोला, पुरै बोइल गर्नु पर्दैन। र भिनेगर 2 चम्चा राख्न सक्नुहुन्छ। हजुरहरूसँग भिनेगर छैन भने एउटा सिङ्गै कागती राख्न सक्नुहुन्छ। र त्यसपछि हेर्नुहोस् है त, हल्का उम्लिन थालेपछि मैले रातो धुलो खुर्सानी 1 चम्चा राखेँ, एकदमै पिरोवाला। त्यसपछि जिराको धुलोलाई पनि राखिदिएँ, बेसारको धुलोलाई पनि राखिदिएँ र यसलाई मजाले एकैछिन उम्लिन दिनुहोला। यसलाई कम्तीमा पनि हामीले 5-6 मिनट मजाले पकाउनु पर्छ। पकाउँदै जाँदाखेरि चाहिँ यो गोलभेडाहरू यस्तो हुन थाल्छ। 6 मिनट चाहिँ कम्प्लिटली हाई फ्लेममै यसलाई मैले पकाएँ। स्मोकी फ्लेभर भनेको चाहिँ यो मजाले आगोमा सेकेर बनाइसकेको सुकुटी हो। यो सुकुटी पहिले नै पाकिसकेको हुन्छ। हेर्नुहोस् है त, 6 मिनट मजाले उमाल्न सक्नुहुन्छ हजुरहरूले यसरी। यो नागाल्यान्ड स्टाइलमा बनाउँदाखेरि चाहिँ तेल खासै लाग्दैन, तर मैले 2 चम्चा राखेँ। हजुरहरूले नराख्दाखेरि पनि यो एकदमै टेस्टी नै हुन्छ। तोरीको तेल राख्नु होला राख्नुभयो भने। त्यसपछि धनियाँ राखेँ मैले यसरी। हेर्नुहोस् है त, यसलाई अझै पाकिसकेको छैन। यो एकदम मजाले यसलाई पकाउनु पर्छ। हजुरहरूलाई कोलेस्ट्रोल छ भने तेल नराख्दा पनि हुन्छ। हेर्नुहोस् है, मजाले यसलाई उमाल्न सक्नुहुन्छ। हजुरहरूले मेरो च्यानल अमरपन्ची फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोला। साथसाथै भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर सकेसम्म आफ्ना सामाजिक सञ्जालहरूमा सेयर गरिदिनु होला है। त्यसपछि एउटा प्याजलाई यसरी राखेँ मैले र हरियो खुर्सानीलाई पनि राखेँ। एकदमै पिरो होला भनेर मैले खुर्सानीको बियाँ निकालेँ, तर एकदमै हजुरहरूलाई पिरो मनपर्छ भने चाहिँ खुर्सानीको बियाँ ननिकाल्नु भए पनि हुन्छ। यसलाई मजाले पकाउँदै जानु होला। यतिको भएपछि यो एकदमै टेस्टी हुन्छ स्मोकी सुकुटी। ग्यासलाई सुरुमा अफ गर्नु होला, त्यसपछि मात्रै धनियाँ राख्नु होला है त। हेर्नुहोस् त कति मजाले रेडी भइसकेको छ। मैले हजुरहरूलाई सर्भ पनि गरेर देखाउँछु र टेस्ट पनि गरेर देखाउँछु। मेरो मुखमा चाहिँ पानी आइसक्यो। हेर्नुहोस् है त।
हजुरलाई आजको भिडियो कस्तो लाग्यो त भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला र मैले टेस्ट गरेँ खाना रोटी नान परोठा जेसँग खानु भए पनि हुन्छ र फ्रिजमा 1 हप्तासम्म मजाले स्टोर गरेर राख्न सक्नुहुन्छ यसलाई र मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्स्क्राइब पनि गरिदिनु होला थ्यांक यू सो मच फर वाचिङ ह्यापी कुकिङ बाइ बाइ